फुल छिता सक्दिन बर्साना, सक्दिन बर्साना, हातै जोरी गरे है दर्शना, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात, मर्स्याङ दिशा ल ल। हजुर सम्पूर्णमा सेवा सेमुना हवा नमस्कार। म हास्य कलाकार फुलन्देकी आमा, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ हवा अनलाइन टिभी। हौ हवा अनलाइन टिभीलाई चाहिँ हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला है भन्न चाहन्छु म बुढी मान्छे। यो हवा भनेको चाहिँ के रहेछ? हवा र पौवा सौवा कौवा के भन्छ भन् थान्नु होला। हवा भनेको चाहिँ हाम्रो राईहरूको, चामलिङ राईहरूको नमस्कार भनेको हो के, नमस्कार। अनलाइन भन्ने पनि भयो हवा अनलाइनलाई चाहिँ तपाईँहरूले जसरी हुन्छ तिन चुच्चेमा हौ बिस्तारो कोचेर सब्सक्राइब गरिदिँदा के बिग्रिन्छ त? लु धन्यवाद। माननीय सम्माननीय सभामुख महोदय, सर्वप्रथम विश्व इतिहासकै कान्छो संविधान सभाबाट निर्मित संविधान अन्तर्गत बनेको पहिलो संसदको सभामुख जस्तो गरिमामय पदमा सर्वसम्मतिबाट चयन हुनुभएकोमा, यस पदभार ग्रहण गर्नुभएकोमा समाजवादी पार्टी र मेरो तर्फबाट हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। म व्यक्तिगत रूपमा पनि प्रसन्नता व्यक्त गर्न चाहन्छु यहाँसँग 2047-48 सालदेखि धन्नै 25 वर्षसम्म निरन्तर निकटतामा रहेर सहकार्य गर्ने अवसर मलाई मिलेको छ र यहाँका गुणहरू म राम्रोसँग सम्झन्छु। यहाँको बौद्धिकता, त्याग र समर्पणको भाग, लगनशीलताले यो गरिमामय सदनको नेतृत्व गर्ने कुशल व्यक्ति यहाँ हुनुहुन्छ भन्ने मेरो दृढ विश्वास छ। त्यसैले ती गुणहरू यहाँ झल्किउन् म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी धेरै गम्भीर विषयमा त सायद प्रवेश गर्दैनौँ, तैपनि यो सदन विश्वमा लोकतान्त्रिक अभ्यासको सबभन्दा उन्नत धरातलमा उभिएर गठन भएको सदन हुनाले यसका क्रियाकलाप र गतिविधिहरू अलि विशिष्ट प्रकृतिका हुन् र त्यो गराउनको निम्ति यस सदनको नेताको नाताले यहाँको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले पनि म केही विषयमाथि यहाँको प्रारम्भमै ध्यान आकर्षण गराउन चाहन्छु। पहिलो विषय के भने, जनप्रतिनिधि सभा लोकतन्त्रको सबभन्दा शक्तिशाली महत्त्वपूर्ण अङ्ग हो। हामी सबै अहिले चाहे उदारवादी लोकतन्त्र चाहे समाजवादी लोकतन्त्रमा विश्वास गर्ने धारहरू हुन्, ती सबैले जनप्रतिनिधि सभालाई सबभन्दा उच्च स्थानमा राख्दछौँ। तर व्यवहारमा, इतिहासमा के हुन पुग्यो भने, राज्यका तीन अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको स्थान क्रमशः उदारवादी लोकतन्त्रले पनि आफ्नो उदारता गुमाउँदै गयो र समाजवादी लोकतन्त्रले पनि लोकतन्त्रका कतिपय गुणहरू छोड्दै गयो। त्यसले गर्दा प्रतिनिधि सभा जनताको नीति निर्माणको सबभन्दा उच्चतम थलोको गरिमा विश्वव्यापी रूपमा नै अलि तल परेको र त्यसमाथि हाम्रो पनि उचाइमा जान नसकेको हामीलाई अनुभूत हुन्छ। मर्यादा क्रमकै हिसाबले हेर्ने हो भने हाम्रो विचार, मेरो निजी विचारमा, राज्यको प्रमुख राष्ट्रपति उपराष्ट्रपति त राज्यको मर्याक्रममा माथि हुनै पर्यो, त्यसपछिको मर्याक्रममा आउनुपर्ने जनप्रतिनिधि सभाको सभामुखको,
किन यी सबै नीति निर्माण हुने सबै नीतिहरूको लोकतान्त्रिक अभ्यासको उद्गम थलो प्रदेश सभा हो। तर दुर्भाग्यवश हाम्रो कार्यकारिणी सायद अरूको नक्कल गरेर होला हामीले माथि राख्यौँ। त्यो अरसम्म त ठिकै थियो किनकि कार्यकारिणी व्यवस्थापिकाबाट जन्मने भएपछि जन्माउने आमा ठुलो कि बच्चा ठुलो त्यति मात्र भएन। अहिले त हामीले जानेर नजानेर न्यायपालिका जसले व्यवस्थापिकाले बनाउने ऐन कानुनको व्याख्या गर्छ त्यसका प्रमुख पनि व्यवस्थापिकाका प्रमुखभन्दा माथि राखियो। यसरी सायद हामीले लोकतन्त्रमा को गरिमालाई अवमूल्यन गरिरहेका छौँ र यहाँको कार्यकालमा यहाँको नेतृत्वमा यो विषयमा ध्यान पुगोस् भन्ने मेरो आग्रह छ। हुन त यो धेरै ठुलो कुरा अमूर्त कुरा लाग्न सक्छ तर साङ्केतिक महत्त्वको विषय हो भन्ने मेरो ठमाइ छ। दोस्रो कुरा लोकतन्त्र भनेको विपरीतहरूको विपरीत विविध विचारहरूको सङ्घर्ष र एकत्वको अभिव्यक्ति हो। उदारवादी लोकतन्त्रले पनि विविधतामा एकतालाई मान्दछ बहुलवादलाई सिद्धान्त र आदर्शै मान्दछ र समाजवादी लोकतन्त्र मार्क्सवादी दर्शनले त समाजलाई विश्वलाई नै विपरीत र एकत्व भनेर मान्दछ। त्यसैले लोकतन्त्र भनेको पनि विपरीतहरूको एकतत्व एकत्व हो। सत्तापक्ष र प्रतिपक्ष यी एउटै सिक्काका दुई पाटा हुन्। यी दुईवटा मिलेर मात्र लोकतन्त्र हुन्छ। तर हामी कहाँ कता कता हाम्रो सम्माननीय प्रधानमन्त्रीजी त अहिले यहाँ हुनुहुन्न, सभामुख महोदयको अनुमतिले म स्मरण गर्न चाहन्छु, उहाँले नेपाली लोकतन्त्रको विकासको इतिहास कोट्याउँदै सहमति बाटै मेलमिलाप बाटै यहाँ आएको भन्ने जुन कुराहरू गर्नुभयो त्यो आंशिक रूपमा सत्य पूर्ण सत्य होइन। एकता सङ्घर्ष रूपान्तरण त्यो विकासको नियम हो र नेपालको लोकतन्त्रका समस्या रह्यो के भने हामीले 7 सालदेखि 46 साल हुँदै 62-63 र अहिलेसम्म आउँदाखेरि पनि आन्दोलन क्रान्ति र परिवर्तन त गऱ्यौँ तर कहिल्यै पनि हामीले त्यसलाई पूर्णतामा पुर्याउन सकेनौँ। सापेक्ष पूर्णतामा त पुर्यायौँ तर हाम्रो भूराजनीति जटिलता देशभित्रको जटिलताका कारणले गर्दा हामीले 7 सालमा पनि सत्ताधारीसँग सम्झौता गरेर उसैलाई अगाडि सार्यौँ, त्यसको मार 17 सालमा भोग्यौँ, 46 सालमा पनि हामीले त्योभन्दा अलि माथि गयौँ, फेरि पनि उनै राजतन्त्रसँग सम्झौता गऱ्यौँ, त्यसको विरुद्धमा माओवादी जनयुद्ध र पछि मधेसी आन्दोलन लगायतका आन्दोलनबाट त्यसलाई अन्त्य त गऱ्यौँ, फेरि पनि नेतृत्वमा को पुग्यो? आन्दोलनकारी शक्ति परिवर्तनकामी शक्ति नेतृत्वमा होइन, परिवर्तनका विरोधीहरू नेतृत्वमा पुगे प्रत्येकचोटि। त्यसले गर्दाखेरि पनि हाम्रो लोकतन्त्र अधुरो र अहिले यो पीडा हामीले बेहोर्न परिरहेको अवस्था छ। त्यसैले मैले यहाँलाई आग्रह गर्न खोजेको के हो भने सत्ता पक्ष र प्रतिपक्ष दुवै मिलेर मात्रै लोकतन्त्र पूर्णता हुन्छ र सत्ता पक्षले प्रतिपक्षको अथवा फरक मतको विचारको दमन गर्ने र प्रतिपक्षले पनि आफ्नो भूमिका सत्ता पक्षले घचघच्याउने हो त्यसका अपूर्णतालाई पूर्णता गर्न जोड दिने हो भन्ने बिर्सिएर फेरि त्यसैको पछि लागेर त्यसैसँग भागभन्डा गरेर मागेर खाने मेलमिलापको नाउँमा फेरि त्यो आफ्नो धर्म बिर्सने काम प्रतिपक्षले पनि गर्नु हुँदैन। सत्ता पक्ष र प्रतिपक्षको आफआफ्नो दुइटैको लोकतन्त्र भूमिका हुन्छ, दुवै आफआफ्नो धर्ममा कर्तव्यमा बस्नु पर्दछ। त्यसैले सभामुख जस्तो गरिमा म पदमा रहनुभएको हुनाले यहाँसँग हाम्रो आग्रह मेरो विशेष आग्रह छ यहाँले यो सत्ता पक्ष प्रतिपक्षको आफआफ्नो धर्म निर्वाह गर्नुको निम्ति यहाँले उत्प्रेरणा दिनुपर्छ र मूलत प्रवक्ता हरूले पनि भनिसक्नुभएको छ म पनि स्मरण गर्न चाहन्छु संसद भनेको मूलत प्रतिपक्षकै हो। आदरणीय दमनना ढुङ्गानाजीले मात्र होइन मैले विभिन्न देशका सदनहरूको सञ्चालन भएको पनि देखेको छु, आजकल खुलै प्रत्यक्ष प्रसारण हेर्न पाइन्छ, त्यहाँका सभामुखहरूले त्यहाँका स्पिकरहरूले मूलत
प्रतिपक्षका विचारहरूलाई नै महत्त्व दिएको र सदनलाई बहसको थलो बनाएको हामीले देखेका छौँ। त्यसैले यतापट्टि ध्यान पुगोस्, यसैसँग जोडेर हाम्रो सदन दुःख साथ भन्नुपर्छ। हामी गम्भीर बहसमा कहिले पनि हामी सहभागी हुँदैनौँ। राष्ट्रिय मुद्दाहरू बहसहरूमा हाम्रो बहस छलफल हुँदैन, खालि झिना मसिना कुराहरूमा हुन्छ। त्यसले गर्दा सदनप्रति हाम्रो आकर्षण छैन। त्यसैले कुनै पनि बेला हाम्रो सदन चाहिँ अपूर्ण रहेको, खाली भएको हामी देख्छौँ। त्यसको अर्थ यो सदन जति जीवन्त हुनुपर्थ्यो, राष्ट्रिय मुद्दाहरूमा जुन ठाउँको बहस हुनुपर्थ्यो र यहाँ उठाएका प्रश्नहरूलाई सत्ताले सरकारले जसरी जोड दिनुपर्थ्यो, त्यो नपुग्नुको कारणले पनि यो बनेको छ। त्यसैले यहाँको नेतृत्वको कार्यकालमा यतापट्टि विशेष ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। उदाहरणको निम्ति हामीले नेपाल जस्तो जटिल भूराजनीति भएको देशमा भारत, चीन, अमेरिका जस्तो यी तिनवटा मुख्य शक्ति र अन्य शक्तिहरूको बिचमा एउटा समन्वयकर्ताको नीति लिएर हामीले सन्तुलित सम्बन्ध राख्न सकेनौँ भने हामीले जतिसुकै चिच्याएर कराए पनि हाम्रो सार्वसत्ता र स्वाधीनताको रक्षा गर्दै देशलाई एकताबद्ध गरेर समृद्धितिर लिएर जान हामीलाई कठिन छ। यस्तो मुद्दामा हामीले पक्ष अनावश्यक ढङ्गले बहस त गरौँ तर यस्तो विषय विवाद हुनु हुँदैन। अहिले एमसिसीको जस्तो कुरा आइरहेको छ, म बुझ्छु, यसमा एउटा राष्ट्रिय कोणबाट आउनुभन्दा पनि एउटा पार्टी विशेषको भित्रका गुटहरूको द्वन्द्वको गन्ध त्यसमा देखा परिरहेको छ, यो सुखद विषय होइन। यस्तो विषयमा गहन छलफल गरेर एउटा नीति निर्माण हुनुपर्छ। दोस्रो मुद्दा, हामी लोकतन्त्रको उच्चतम अभ्यास गर्ने क्रममा निजी स्वतन्त्रता मात्र होइन, उदारवादी लोकतन्त्रले भनेको स्वतन्त्रता, समाजवादी लोकतन्त्रले भनेको समानता मात्र होइन, त्योभन्दा माथि उठेर हामीले समावेशिता र सहभागिता सहितको उन्नत लोकतन्त्रको हामीले कुरा गरिरहेका छौँ। त्यस अर्थमा यो लोकतन्त्रलाई अझै लोकतान्त्रिक गर्नको निम्ति हाम्रो अभ्यास यहाँ हुनुपर्छ र पछिल्ला जुन घटनाक्रमहरू छन्, हाम्रो संविधानले अगाडि सारेका संहिता, समावेशिता जुन मुद्दाहरू छन्, क्रमशः त्यो खोसिँदै गएको हामीले देखिरहेका छौँ। संहिता नाम मात्रको बन्दै गएको छ। पछिल्लो चरणमा जुन हाल यो कारण हुँदैछ, प्रदेशका जुन नामाकरण र राजधानीहरू किटिँदैछन्, त्यो हिजोको पञ्चायतको अञ्चलहरूभन्दा कुनै पनि अर्थमा फरक हामीले देखिरहेका छैनौँ। यो जनताको त्यत्रो ठुलो आन्दोलन, मुख्यत माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजाति आन्दोलन, थरवट आन्दोलनले प्राप्त गरेका उपलब्धि, जसको जगमा यो संविधान बनेको थियो त्यसको विपरीत हो। त्यसैले यसको रक्षाको निम्ति पनि हामीले ध्यान दिनै पर्छ, यो सदनले आवाज उठाउनै पर्छ। तेस्रो विषय यसैसँग जोडिएको विषय सुशासनको प्रश्न हो। भ्रष्टाचारका विषयमा जुन ढङ्गले हामीले यो सदनमा बहस छलफल गरेर सरकारलाई अङ्कुश लगाउन सक्नुपर्छ, त्यो हामीले सकिरहेका छैनौँ। एउटा सुखद कुरा भन्नुपर्छ, प्रेसले, हाम्रो मिडियाले कमसेकम यी विषयहरूलाई उधिनेर जनतालाई सजग गराइरहेको छ। यति प्रकरण भन्नुहोस्, बुढी गण्डकी प्रकरण भन्नुहोस्, वाइडवाडी प्रकरण भन्नुहोस्, यस्ता थुप्रै प्रकरणहरू जुन छन् जसले गर्दाखेरि चाहिँ देशमा भ्रष्टाचारको यति ठुलो डङ्गुर चाहिँ लाग्दै गएको छ र हामी संवेदनहीन बन्दै गइरहेका छौँ। यस्तो विषयमा छलफलको थलो र सरकारलाई अङ्कुश लगाउने थलो यो बन्न सक्नुपर्छ। यतापट्टि पनि सह महोदयको ध्यान पुग्नेछ भन्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। र सुशासन पछि हामीले समृद्धिका जुन कुरा गरेका छौँ, तर अर्थतन्त्रको स्थिति हामीले हेर्ने हो भने अहिले पनि कुनै संरचनात्मक परिवर्तनको सङ्केत देखा पर्दैन। जुन प्रकारको आर्थिक वृद्धि छ, यसले दिगोपन हासिल गर्छ भन्ने कुनै पनि लक्षण छैन। केही वर्ष हामीले 6%भन्दा बढीका हामीले वृद्धि दर हासिल गरे पनि त्यसको निम्ति मूलत हाम्रो कृषि क्षेत्रमा जुन प्रकारको रूपान्तरण हुनुपर्थ्यो त्यो हाम्रो भइरहेको छैन। उखु किसानका कुराहरू उठे, यो त एउटा सानो रोगको लक्षण मात्रै हो। कृषि क्षेत्र डामाडोल बन्दै गएको छ, कृषिप्रति कुनै आकर्षण छैन, हाम्रो चाहिँ श्रम शक्ति पलायन भएर गइरहेको छ। कसरी कृषिको आधुनिकरण वैज्ञानिकरण गर्ने, कसरी त्यो युवा जनशक्तिलाई देशभित्र राख्ने भन्ने विषयमा हाम्रो कुनै नीति छैन। भएका उद्योग धन्दाहरू हाम्रा चौपट हुँदै गएका छन्। नयाँ कुनै विदेशी लगानी र उत्पादनमूलक खालका उद्योग हाम्रा छैनन्। खालि बन्द व्यापार र कमिसन खोरीको बलमा देखिएको जुन वृद्धि हो यो दिगो हुनेवालै छैन। त्यसले यस्ता विषयहरूमा पनि हाम्रो राष्ट्रिय विकासको नीति के हुने, समृद्धिको नीति के हुने, यो विषयमा पनि छलफल हुनुपर्छ भन्ने म ठान्दछु। र अन्त्यमा म अर्को एउटा के विषय जोड गर्न चाहन्छु भने, हामीले यति ठुलो क्रान्ति परिवर्तन पछि वृहत शान्ति सम्झौता मार्फत पछि जुन हामीले सत्य निरूपण तथा मिलमेल आयोग र बेपत्ता छानबिन आयोग हामीले गठन गऱ्यौँ, अहिले 10-12 वर्ष बितिसक्न लाग्दा पनि त्यसको काम पुरा हुन नसक्नु गम्भीर विषय छ। अहिले यहाँ सभामुखकै विषयलाई लिएर एउटा मुद्दालाई चाहिँ अल्झाएर उल्झाएर त्यसलाई बल्झाउने जुन प्रयत्न भएको छ, यसलाई कसलाई फाइदा पुग्छ कि हामी फेरि त्यो द्वन्द्वका घाउहरू कोट्याएर त्यसलाई चाहिँ फेरि हामीले चाहिँ क्यान्सर्स बनाउनु खोजेको हो?
अनि यस त्यसले हल गर्छ। एउटा व्यक्तिभेदको मुद्दामा जाने हो भने 15-17 हजार मानिसहरू मारिएका बेपत्ता भएका छन्, त्यसको हल कसरी गर्ने? समग्रमा हामी हल गर्ने कि अंश अंशसम्म चाहिँ कोट्याएर जाने? यो सभामुख महोदय स्वयं नै यसको चाहिँ एउटा जानकार हुनुहुन्छ। त्यसैले यो मुद्दालाई छिटोभन्दा छिटो, जुन स्पिरिट थियो बृहत् शान्ति सम्झौताको, त्यस अनुरूप यसलाई हल गर्न पनि हामीले ध्यान दिनैपर्छ। र त्यस क्रममा यो रेशम चौधरीजीको जुन विषय आउँछ, टिकापुर घटनाको कुरा आउँछ, त्यसलाई पनि हामीले राजनीतिक घटनाकै रूपमा लिएर हामीले समाधान गर्न सक्नुपर्छ। टिकापुरको जुन थारू विद्रोह हो, त्यसलाई राजनीतिक रूपमा हामीले ग्रहण नगरेसम्म त्यसलाई कसरी हल गर्न सकिन्छ? अहिले अदालतमा पुगिसक्यो, अदालतले फैसला गरिसकेको छ, अब माननीय रेशम चौधरीलाई रिहा गर्नुहोस् भनेर कसरी गरिन्छ त्यहाँनिर? जबसम्म यसलाई चाहिँ राजनीतिक घटनाको रूपमा लिइँदैन र हल गरिँदैन, त्यो समय यसलाई हल हुनै सक्दैन। त्यसैले मेरो विनम्र आग्रह छ, यस्ता विषयमा गम्भीरतापूर्वक छलफल होस्। र म विशेष विश्वासमा के गर्न चाहन्छु भने, खासै समाजवादी पार्टीको तर्फबाट हामीले आफूलाई एउटा वैकल्पिक शक्ति बनेर राजनीति शक्ति मात्र नै विचार राजनीति को नयाँ ध्रुवको रूपमा अगाडि बढाउने पनि हाम्रो सोच भएको हुनाले, र सम्माननीय सभामुख महोदय समेत स्वयं ठुलो क्रान्तिकारी परिवर्तनको अगुवा भएर आउनुभएको नाताले यी घटनाहरूसँग यहाँ राम्रैसँग परिचित हुनुहुन्छ। त्यसैले यहाँको नेतृत्वमा यी समग्र समस्या छिटो हल गरेर देशलाई एउटा दिगो शान्ति हुँदै समृद्धितिर लिएर जानमा यो सदनले भूमिका निर्वाह गर्न सकोस् र यहाँ यो विषयमा यहाँको नेतृत्व पुगोस्, म यही हार्दिक कामना गर्दै पुनः एकपटक यहाँलाई हार्दिक शुभकामना र बधाई दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।